नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। नेपालमा पर्यटनको सम्भावना पुस्तकलाई श्रव्य रेकर्डिङ गर्ने क्रममा हामी अर्को भागमा प्रवेश गरेका छौँ। हामी अहिले सो जागरण अथवा अध्यात्म जागरणको श्रृङ्खलामा छौँ। यसको शीर्षकहरू हामीले सर्वसाधारणले किन आरोग्यताका गतिविधिहरू गर्ने भनेर सोधेको सन्दर्भमा एउटा जवाफ दिएर आफ्नो ज्ञान विज्ञान अनुसार उहाँहरूलाई सो जागरणमा सहमति गराउने, राजी गराउने र चक्र विज्ञानमा सहभागी हुनलाई सहमति गराउने प्रयास गरेका थियौँ। उहाँहरूले सोध्नुभयो किन आरोग्यताका गतिविधिहरू गर्ने अथवा किन योग साधना, ध्यान साधना, अध्यात्म साधना गर्ने भन्ने सन्दर्भमा यसपटकको जवाफमा चाहिँ हामीले आफूभित्र आध्यात्मिक व्यक्तित्व खोजी गर्न र आफूभित्रको आध्यात्मिक व्यक्तित्वलाई जागृत गर्न भनेर जवाफ दिएका थियौँ र यसलाई हामीले पुष्टि पनि गर्ने प्रयास गऱ्यौँ। हामी यसको अन्तर्वस्तुभित्र प्रवेश गरौँ। संस्कृत भाषामा दिव्य दुई शब्दावली धर्म र अध्यात्मको शाब्दिक अर्थ र भाव अर्थको सन्दर्भमा अहिलेको सबैभन्दा बढी अलमल तथा अस्पष्टतामा परेको छ र केही वर्ष अघिसम्म म आफै पनि अलमलमै थिएँ। धर्म र अध्यात्म भनेको के हो, यी दुई बिच फरक के छ, यी दुई बिच समानता के छ, धर्मका अन्तर्विषय के हुन्, अध्यात्मका अन्तर्विषय के हुन् भन्ने सन्दर्भमा तर मैले आफूले लागि परेर खोजेँ, पढेँ, अध्ययन गरेँ अनि त्यसपछि धर्म र अध्यात्मलाई म आफैले छुट्याउन सक्ने भएँ। यही ज्ञान मैले सोझागरणको क्रममा आम सर्वसाधारणहरूले किन चक्र विज्ञानमा सहभागी हुने तथा चक्र साधना गर्ने तथा योग साधना, ध्यान साधना अथवा आरोग्यताका गतिविधिहरू गर्नुपर्छ, हामीले किन जाने चक्र विज्ञान लिनलाई भनेर सोध्नु हुँदाखेरि मैले यही कुरालाई पेश गरेको थिएँ र उहाँहरूलाई राजी गराएको थिएँ चक्र विज्ञानमा सहभागी हुनको लागि। सर्वप्रथम हामी धर्मको चर्चा गरौँ। धर्म भनेको पूजापाठ, व्रत, तीर्थ, संस्कार, रीतिरिवाज, मत, पन्थ, सम्प्रदाय तथा रिलिजन नभएर यस ब्रह्माण्डमा रहेका हरेक जड तथा जीवहरूको स्वाभाविक गुण हो, जुन एक निश्चित नियमभित्र रहेर आफ्नै स्वरूपमा दृश्य तथा अदृश्य भएर चलिरहन्छन्। जस्तो ब्रह्माण्ड, सृष्टि अर्थात् प्रकृति जो आफ्नो स्वभावमा निरन्तर चलिरहन्छ। त्यस्तै गरी मानवको धर्म, दया, प्रेम, करुणा पनि निरन्तर रूपमा चलिरहन्छ। त्यस्तै वनस्पति, जीव तथा प्राणीहरूका शरीरका प्रक्रियाहरू जो आफ्नो स्वभावमा निरन्तर चलिरहन्छन्। तसर्थ धर्म भनेको सही अर्थमा सृष्टिको कानुन हो, ऋतु हो, रीत हो, जुन आफ्नै किसिमले चलिरहन्छ, कसैलाई पनि तलमाथि हुन नदिइकन, हानि हुन नदिइकन आफ्नै रीतमा चलिरहन्छ। आफ्नो स्वभाव धारण गर्नु धर्म हो र आफ्नो कर्तव्य पालन गर्नु धर्म हो। मनुष्यको हकमा मानवीय धर्म निभाउनु धर्म हो। मानवीय धर्म भनेको दया, प्रेम, करुणा, मैत्रीभाव, श्रद्धाभाव, भक्तिभाव, आफूले जहाँ जहाँ जे गर्नुपर्छ आफ्नो कर्तव्य पालनको, आफ्नो जिम्मेदारी निवारणको सन्दर्भमा त्यो सबै अनुशासित भएर गर्नु, सबैको भलाइका लागि, आफ्नो भलाइका लागि सर्वकल्याणका कामहरू गर्नु वास्तविक धर्म हो, जो मानवीयतामा आधारित हुन्छ। केवल मानवका लागि मात्र नभएर प्रकृतिका लागि, वनस्पति, जीवजन्तु, अरू आफूभन्दा बाहिरका कुरा पनि सबैको भलाइको लागि काम गर्नु नै धर्म हो। तर संस्कृति भनेको चाहिँ फेरि अर्कै कुरा हो। यो चाहिँ परम्परा हो, समाजले बनाएको हो, जो फेरबदल हुन सक्छ, जो एउटा सम्प्रदायमा भएको कुरा अर्को सम्प्रदायमा फरक हुन सक्छ, अमान्य हुन सक्छ, विरोधी हुन सक्छ। तर धर्म एक समान हुन्छ। यो प्रकृतिले बनाएको हो, परमात्माले बनाएको हो। धर्म मानवीय हुन सक्छ। धर्म चाहिँ आफ्नै रीतमा चल्ने, कसैलाई हानि नोक्सानी नगरिकन आफ्नै प्रक्रियामा चल्ने हुन्छ। यो युनिभर्सल हुन्छ, सबैका लागि बराबर हुन्छ अनि वैज्ञानिक हुन्छ, अनुमानका भरमा हुँदैन। सबै कुरा जे गर्नु छ त्यो गर्नु छ, जे गर्नु छैन त्यो गर्नु छैन। एकदम ब्ल्याक एन्ड व्हाइट अथवा कालो सेतो अवस्थामा धर्मको परिभाषा गरिन्छ। तर संस्कृति, परम्परा, संस्कार यस्तो हुँदैन। यो चाहिँ मानव निर्मित, फेरबदल हुन सक्ने, युग सुहाउँदो हुनका लागि अघिल्लोलाई छोडेर पछिल्लो अँगाल्नु पर्ने अथवा परिवर्तनशील, अनियमित, अनित्य हुन सक्छ। यसकारण धर्म र संस्कृतिबाट हामीले आफूलाई स्पष्ट पार्नुपर्छ। धर्म भनेको प्रकृतिको नियम हो,
अनि संस्कृति भनेको चाहिँ समाजको नियम हो। समाज व्यवस्थापन गर्नको लागि समाजका ठुला बडाले, जान्नेले, अनुभवीहरूले बनाएको नियम संस्कृति हो, सम्प्रदाय हो, सामुदायिकता हो। तर धर्म प्रकृतिले बनाएको नियम हो। उखुको धर्म गुल्यो, खुर्सानीको धर्म पिरो, मनुष्यको धर्म मानवीयता, पानीको धर्म तलतिर बग्ने, ऊर्जाको धर्म आगोको धर्म माथितिर जाने। यस्तै हो धर्म भनेको। जे चिजको आफ्नो नैसर्गिक गुण छ त्यही अनुसार चलिरहन्छ, आफ्नै नियममा, आफ्नै किसिमले, अरू कसैलाई नोक्सान नगरिकन आफ्नो प्रकारले। प्रकृतिले जसरी अरूलाई सेवा दिनु भनेर छुट्याएको छ, आगोको सेवा ऊर्जा दिनु, पानीको सेवा शीतलता दिनु, त्यस्तै गरिकन धर्मका चिजहरूले आफ्नो धर्म निभाउँछन् तलमाथि नगरिकन। तर संस्कृतिका चिजहरू धर्म अन्तर्गत पर्दैनन्, संस्कृतिमै पर्छन्, ती चाहिँ मानव निर्मित हुन्। अब हामी जाउँ अध्यात्ममा। अध्यात्म अर्थात् अधि जोड आत्मा, आत्मज्ञान, आत्मा तथा परमात्माको ज्ञान हो। भगवान् श्रीकृष्णले भन्नुभएको छ, परमं स्वभावो ध्यात्मुच्यते। भगवद् गीता अध्याय 8 श्लोक 1। अर्थात् स्वयंको स्वभावको अध्ययन नै अध्यात्म हो। अध्यात्म दर्शन हो, अध्यात्म विज्ञान हो, अध्यात्म चिकित्सा हो, अध्यात्म जीवनशैली हो। अध्यात्म जीवनशैली जिउन उत्कृष्टतम तरिकाले सिकाउने कलाको विज्ञान हो, आर्ट अफ लिभिङ हो। ऋषि मनीषीहरूको चिन्तनको निचोड हो। समग्रमा भन्नुपर्दा अध्यात्म विज्ञान तथा अध्यात्म दर्शन। अध्यात्म दर्शन तथा अध्यात्म विज्ञानमा आत्मा, परमात्मा, ब्रह्माण्ड, सृष्टि, प्रलय, आलय, जन्म, मृत्यु, पुनर्जन्म, पूर्वजन्म, मुक्ति, मोक्ष, जड, जीव, माया, भ्रम, मिथ्या आदिको विषयमा विचार, विवेचना, अध्ययन, अनुभव तथा अनुभूति गर्दै परम सत्यको खोजी गरिन्छ। भौतिक जगतमा सबै वस्तुहरू दृश्य हुन्छन् र प्राय सबै जिज्ञासाहरूको जवाफ हुन्छ। तर पराभौतिक जगत अर्थात् अध्यात्म भावातीत अनुभव तथा अनुभूतिहरूको विज्ञान भएकोले यसमा सबै वस्तुहरू दृश्य हुँदैनन् र अदृश्य हुन्छन्। सबै जिज्ञासाहरूको जवाफ तथा शब्द, हाउभाउ, इसाराले जस्ताको तस्तै बुझाउन सकिँदैन। अनुभव मात्रै गर्न सकिन्छ, अरूलाई त्यसबारे बताउन सकिँदैन। यसका लागि स्वयंले अध्ययन तथा आफूभित्रको अन्तर्यात्रा अथवा आफ्नो शरीरलाई प्रयोगशाला बनाएर जाँच गर्नु, प्रयोग गर्नु अत्यावश्यक हुन्छ, जुन सिर्फ ध्यान साधनाको माध्यमबाट मात्र सम्भव हुन्छ। अनि ध्यान साधना तब मात्र सम्भव हुन्छ जब हामीले योगासन गर्छौँ, प्राणायाम गर्छौँ, क्रियाहरू गर्छौँ, बन्धहरू गर्छौँ, मुद्राहरू लगाउँछौँ। शरीरलाई सम्पूर्ण रूपमा स्थूल शरीर अथवा काया शरीरलाई स्वस्थ बनाउँछौँ, चित्त शरीर अथवा मनस शरीरलाई शुद्ध, एकाग्र, धैर्य बनाउन सक्छौँ। तब मात्र ध्यानमा प्रवेश गर्न सक्छौँ अनि ध्यानको गहिराइमा जान सक्छौँ। ध्यानको गहिराइपछि समाधिमा जान सक्छौँ। अनि योगको सबैभन्दा माथिल्लो तह समाधिमा जुन किसिमको भावातीत अनुभूति हुन्छ, ट्रान्सेन्डेन्टल एक्सपिरियन्स हुन्छ, तन्द्राको अवस्था अथवा ऊर्जाको आनन्दको अवस्था, परमानन्दको अवस्था, त्यो अवस्थामा हामीले अध्यात्म अर्थात् अधिआत्मा अर्थात् परमात्मा, ब्रह्माण्ड, परमात्माको सत्य, परमात्माको अन्तिम सत्य अथवा अन्तिम स्रोत, परमात्मा के हो, को हो, के गर्छ परमात्माले, कसरी ब्रह्माण्डको उत्पत्ति गर्यो, ब्रह्माण्डको उत्पत्तिको अन्तिम स्रोत के हो, कसरी हामी आयौँ, कसरी हामी यो जन्म मृत्युको चक्रमा घुमिरहेका छौँ, किन घुमिरहेका छौँ, पूर्वजन्म के हो, पुनर्जन्म के हो, पूर्वजन्ममा म के थिएँ, अहिले के भएँ, कुन सम्बन्धमा कोसँग थिएँ, अहिले कुन अवस्थामा छु, कर्मबन्धन, सञ्चित कर्म, नियति, भाग्य, प्रारब्ध, यी सबै कुराहरू समाधिको अवस्थामा हामीलाई घटित हुन्छन्। र अध्यात्मको मूल अन्तर्विषय, अन्तर्वस्तु नै यही हो, आफूलाई जान्नु, आफूलाई जानेर आफ्नो मूल स्वरूप परमात्मामा आफूलाई योगस्थ गराउनु र उसलाई पनि जान्नु, उसैमा समाहित हुनु। जसरी खोला, नदी, नाला हमफाल्दै महासागरमा पुग्छन् र महासागरमै विलिन हुन्छन्। त्यहाँ अब कुन खोला, कुन नदी, कुन पोखरी, कुन ताल बाँकी रहँदैन। त्यसै गरी जब हामी साधनाको माध्यमबाट योग साधना, अध्यात्म साधना अथवा आरोग्यका सबै प्रकारका गतिविधिहरू हुँदै आफूलाई समाधिमा पुर्याउँछौँ, उपलब्ध हुन्छौँ समाधिमा, तब हामी परमात्माको त्यो महासागर, चेतनाको महासागरमा हम फाल्छौँ। जुन दिन हामी चेतनाको महासागरमा एकाकार हुन्छौँ, नदी आएर महासागरमा मिले झैँ, त्यसपछि हामी एउटा व्यक्ति, एउटा
प्राणी अथवा एउटा वनस्पति अथवा एउटा छुट्टै केही भन्ने बाँकी हुँदैन। त्यही परमात्माको महासागरको अंश बन्छौँ र हामी स्वयं परमात्मा बन्छौँ। यसकारण भनिएको हो अहम ब्रह्मास्मि, मै परमात्मा रहेछु। तत्त्वमसि, तिमी पनि परमात्मा हौ। आफूलाई जानेर हेर, आफूलाई मानेर हेर, अनुभव गरेर हेर, ध्यान साधना गर, आरोग्यताका साधनाहरू गर, योग साधनाहरू गर, तिमी त्यो ठाउँमा पुग्न सक्छौ। अध्यात्मको बारेमा जान्न सक्छौ, धर्मको बारेमा जान्न सक्छौ। संस्कृति त तिमीले भौतिक संसारमा जानेका छौ, सांसारिक जीवनमा, तर वास्तविक धर्म र अध्यात्मलाई जान्नलाई तिमीले त्योभन्दा भित्र छिर्नुपर्छ, आफूभित्र छिर्नुपर्छ। बाहिरबाट यो कुरा जान्न सकिँदैन। ध्यान साधना, योग साधना, अध्यात्मका साधना तथा आरोग्यताका साधनाहरू गरेर मात्र हामी परमात्मामा उपलब्ध हुन सक्छौँ। समाधिको गहिराईमा, समाधिका सिद्धि निधिहरूमा उपलब्ध हुन सक्छौँ र वास्तविक अध्यात्म, अधिआत्म, परम चेतना, परम आत्मालाई भेट्न, थाहा पाउन, साक्षात्कार हुन सक्छ र यो सँगै मोक्ष, निर्वाण अथवा इटर्नल लिबरेसनमा उपलब्ध हुन सक्छौँ। ध्यान साधना तन, मन, बुद्धिको शून्यताको अभ्यास हो। अध्यात्म दर्शनको सर्वाधिक महत्त्वपूर्ण पद्धति योग दर्शन तथा योग साधनाको अति महत्त्वपूर्ण अङ्ग हो। अष्टाङ्ग योगको तथा पतञ्जलि योगको 7औं अङ्ग हो ध्यान साधना। हाम्रो जीवनमा ध्यान साधनालाई सहज, उपयोगी र उपलब्धिमूलक बनाउन योग साधनाका अन्य अङ्गहरू क्रमशः यम, सामाजिक अनुशासन, नियम, आत्मअनुशासन, आसन, शरीरको अभ्यास तथा व्यायाम, प्राणायाम, श्वास प्रश्वासको अभ्यास तथा प्राणको आयाम, प्राणको लय, प्रत्याहार, इन्द्रियहरूको अभ्यास तथा निग्रह, नियन्त्रण, इन्द्रियहरूमाथि नियन्त्रण र धारणा, विचार तथा मनको स्थिरताको अभ्यास, कुनै एउटा विषयमाथि टिकिरहने अभ्यासका विधिहरूको अनुसरण गर्नु आवश्यक हुन्छ, जसले हामीभित्र सूक्ष्म रूपमा रहेका ऊर्जाका केन्द्रहरू, चक्रहरू, 7 चक्रहरू, मूलाधार चक्र, स्वादिष्ठान चक्र, मणिपुर चक्र, अनाहत चक्र, विशुद्धि चक्र, आज्ञा चक्र र सहस्रार चक्रलाई जागृत तथा सक्रिय गरी हाम्रो शरीर, मन, भावना, चेतना तथा आत्मालाई शुद्ध र पवित्र बनाउँछ, जसले उपयुक्त अवसरको अभावमा हामीभित्र दबेर रहेका हाम्रा विशेष किसिमका प्रतिभा, क्षमता, सृजनशीलता, रचनात्मकता तथा सकारात्मक गुणहरू जागृत गर्नुका साथै आफूभित्र प्रवेश गरिने अन्तर्यात्रा तथा ध्यानको यात्रालाई सहज र सम्भव बनाउँछ। ध्यान साधना अर्थात् शून्यताको अभ्यासले, विचार शून्यताको अभ्यासले, भाव शून्यताको अभ्यासले हामीभित्र आध्यात्मिक व्यक्तित्व जागृत गराउँछ र ध्यान साधनाका क्रममा बोधमा आउने भावातीत अनुभव तथा अनुभूतिहरूमा हामी अध्यात्म दर्शन अन्तर्गत अध्ययन गरिने आत्मा, परमात्मा, ब्रह्माण्ड, सृष्टि, आलय, प्रलय, जन्म, मृत्यु, पूर्वजन्म, पुनर्जन्म, मुक्ति, मोक्ष, जड, जीव, प्रकृति, परमात्मा, माया आदिको विषयमा जानकारी प्राप्त गर्न सक्षम हुन्छौँ र यो परम सत्यमा पुग्छौँ, जहाँबाट जन्म र मृत्युको चक्र सधैँका लागि समाप्त भएर हामी परब्रह्ममा स्थित हुँदै मोक्ष तथा निर्वाणमा अथवा इटर्नल लिबरेसनमा उपलब्ध हुन्छौँ ध्यानको माध्यमबाट अथवा अध्यात्म साधना, योग साधना तथा आरोग्यताका गतिविधिहरूको माध्यमबाट। तसर्थ हामी सबैले योग ध्यान सिकेर आरोग्यताका गतिविधिहरूमा आफूलाई अनुसरण गरेर निष्ठापूर्वक त्यसमा अभ्यस्त भएर आफ्नो शरीरका ऊर्जाका 7वटा केन्द्रहरू, चक्रहरू जगाउने सुनौलो अवसरको सदुपयोग गरौँ। योग ध्यान विज्ञानको साधनामा सहभागी बनौँ। जीवनमा सुख, शान्ति, खुसी, समृद्धि, आनन्द हासिल गरौँ। सांसारिक जीवनमा समृद्धि, आन्तरिक जीवनमा शान्ति हासिल गरौँ। आफूले आफूलाई चिनौँ, देशलाई चिनाऊँ, मानवताको सेवा गरौँ। नेपाललाई आध्यात्मिक पर्यटनको गन्तव्य मुलुक बनाऊँ अथवा आरोग्य पर्यटनको गतिविधिहरूमा विदेशीहरूलाई हामीले संलग्न गराऊँ। नेपाललाई समृद्ध बनाऊँ, आफू समृद्ध बनाऊँ र यहाँका पर्यटकीय सम्भावनाहरू विश्व सामु पुर्याएर विश्वलाई योग गुरु, ध्यान गुरु, आरोग्यको क्षेत्र भनेर पहिचान गराऊँ। यसकारणले हामीले चक्र साधना लिनु जरुरी छ, लुम्बिनी जानु जरुरी छ, विराट चक्र विज्ञानमा सहभागी हुनु जरुरी छ भन्ने किसिमले उहाँहरूलाई स्वजागृत गर्न प्रयास गरेका थियौँ। उहाँहरू राजी हुनुभयो, विराट चक्र विज्ञानमा सहभागी हुनुभयो। हाम्रो मिसन पनि पुरा भयो, उहाँहरूले यस किसिमको ज्ञान पनि प्राप्त गर्न सक्नुभयो। सबै सुखी खुसी रह्यौँ र अध्यात्म साधना तथा चक्र विज्ञान गरेर योग साधना अर्थात्
आरोग्यताका गतिविधिहरू गरेर आफूभित्र आध्यात्मिक व्यक्तित्व जागृत गर्न उहाँहरूलाई केही भए पनि मद्दत मिल्यो। हामीले पनि यो गर्न पाएकोमा हामी प्रसन्न भयौँ। हामीले यो साधना पद्धति अथवा यो जागरणको श्रृङ्खलालाई समापन गरेका छौँ। अर्को श्रृङ्खलामा अथवा अर्को भागमा अर्को विषय, अर्को जागरणको विषय लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हरि ओम, धन्यवाद, शिवोहम।